हेलो गाइज नमस्ते वेलकम छ सबैजनालाई मेरो युट्युब च्यानल आइपिओ लभर नेपालमा म आज तपाईहरुको सामु सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेडको बारेमा जानकारी लिएर आइसकेको छु। कृपया पुरा भिडियो वाच गर्नुहोला। यसमै तपाईको सबै जानकारी मैले उपलब्ध गराइदिएको छु। सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेडले आफ्नो जारी पुँजीको रु 34 करोडको 25% 8 करोड 50 लाख रुपैयाँ बराबरको प्रति शेयर अंकित मूल्य सहीमै निष्कासन गरेको थियो। यो शेयर 3 चरणमा निष्कासन भएको थियो। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण। पहिलो चरणमा वैदेशिक रोजगारीमा बस्नेहरूको लागि अनि दोस्रो चरणमा कम्पनीको कर्मचारीहरूको लागि अनि तेस्रो चरणमा हामी जस्तो जनरल पब्लिकको लागि। सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ सबैजनाको डिमेट खातामा ट्रान्सफर भइसकेको छ। सबैजना आफ्नो मेयर शेयर लगइन गरेर पोर्टफोलियोमा गएर हेर्नुहोला। 28,97,125 जनाले यस आइपिओमा आवेदन दिएको थियो। आवेदकता 3 करोड 10,80,210 जना यतिकिताको लागि आवेदन दिएको थियो। आइपिओ टोटल 70,550 जनाले मात्र परेको थियो। यो 70,550 जना सबैजनाको डिमेट खातामा यो शेयर ट्रान्सफर भइसकेको छ। तपाईहरु आफ्नो मेरो शेयर लगइन गरेर हेर्नुहोला। तपाईहरुको पोर्टफोलियोमा शेयर ट्रान्सफर भइसकेको छ। अब केही समयपछि यो शेयर अब नेप्सेमा लिस्टिङ हुनेछ। 8-10 दिनपछि नेपालकै सिस्टम अनुसार यो शेयर नेप्सेमा लिस्टिङ हुनेछ। त्यसको बिहान पल्टदेखि शेयर कारोबारमा आउनेछ। इस्यु प्राइस सहीमै यो आइपिओ पनि निष्कासन भएको थियो। यसको इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटल थियो। अनि सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेड को आइपिओमा माग भन्दा झन्न 44.05 बढी आवेदन परेको थियो। यो हिसाबले हेर्दाखेरि आइपिओ राम्रै जान्छ होला। 12 सम्म त जान्छ होला। तर अहिलेको मार्केट हेर्दा अहिले त मार्केट लास्टै डाउन भइरहेछ। श्रावणमा त फर्स्ट श्रावणदेखि नै मार्केट अहिले डाउनमै चलिरहेछ। हेर्नु होला अहिले त फिलहाल आइपिओहरु 7-8 भन्दा बढी जाँदैन। तर यो पेन्ट कम्पनी हुनका लागि यो राम्रै जान्छ होला। सबैजनाको आश विश्वास छ। लङ टाइम सम्मै होल्ड गरिदिनु होला किनकि यो आइपिओ अलि जाने चान्स छ। एभरेस्ट कलरको तुलनामा हेर्दाखेरि त्यो अहिले राम्रै प्राइसमा ट्रेड भइरहेको छ। पेन्ट कम्पनीहरु सकेसम्म राम्रै जान्छ यसो विश्वास सबैजनाको छ। त्यही भएर म चाहन्छु सबैजना अलि लङ टाइम सम्मै होल्ड गर्नु होला, हतार नगर्नु होला। अब बाँकी तपाईहरुको मर्जी। यो पेन्ट कम्पनी नेपालमा ठुलो कम्पनी हो अनि यस कम्पनीको अहिले हेर्दाखेरि त्यो नेटवर्क पनि राम्रो छ। बाँकी सबै एनालाइसिस गर्दा यो कम्पनी 12+ नै जान्छ होला जस्तो लागिरहेछ। अब तपाईहरुको त्यो पर्खाइ पनि समाप्त भयो। केही समयपछि अब नेप्सेमा यो लिस्टिङ हुन्छ। लिस्टिङ भएपछि कारोबारमा आउनेछ। अनि जसलाई यो सर्वोत्तम पेन्ट इन्डस्ट्रीको आइपिओ परेको थियो सबैजनाको मेरो शेयरको पोर्टफोलियोमा ट्रान्सफर भइसकेको छ। सबैजनालाई धेरै धेरै जसलाई यो आइपिओ हात परेको थियो सबैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन। अनि अब तपाईहरुकै हातमा छ। यो आइपिओ लाई जतिसम्म लिएर जानुहोस्। अहिलेको मार्केट हेर्दाखेरि अहिले त मार्केट जस्तो चलिरहेछ 7-8 भन्दा बढी गइरहेछ भने आइपिओहरु तर पेन्ट कम्पनीहरु बढी नै गइरहेछ। एभरेस्ट पनि राम्रो प्राइसमा ट्रेड भइरहेको छ। अनि यो पनि राम्रै जान्छ होला सबैजनाको आश विश्वास छ। धन्यवाद। अहिलेसम्म मेरो भिडियो वाच गरिदिनको लागि सबैजनालाई दिलबाट धन्यवाद। अनि आइपिओ लभर नेपाल च्यानललाई सबैजनाले सब्स्क्राइब गरेर बस्नु होला। यहाँ नयाँ अपडेट खबरहरु मैले बेला-बेलामै उपलब्ध गराउँदै रहन्छु। शेयर सम्बन्धी सम्पूर्ण जानकारी तपाईको एउटै ठाउँमा चाहियो भने आइपिओ नेपाललाई सम्झनु होला। कृपया सबैजना एकचोटी अवश्य सब्स्क्राइब गरिदिनु होला। ल धन्यवाद। थ्यांक यू। नमस्ते। बाइ।